नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जाने सोच बनाइरहनु भएको छ भने तपाईँले सोचेर कदम चाल्नुपर्ने बेला आएको छ। मैले तपाईँहरूलाई यत्तिकै भनिरहेको छैन है। नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जानुभएका केही नेपाली साथीहरू अलपत्र पर्नु भएको छ र उहाँहरूले चाहिँ प्रति व्यक्ति एजेन्टलाई चाहिँ 20 लाख बुझाएर चाहिँ जापान जानुभएको रहेछ। यति बेला उक्त खबर चाहिँ बाहिर आएको छ। म तपाईँहरूलाई चाहिँ के भएको थियो फुल डिटेल इन्फर्मेसन चाहिँ यस भिडियोमा दिनेछु। तपाईँहरूले चाहिँ यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई चाहिँ सेयर गर्नु होला है। पछिल्लो समय नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जान चाहने साथीहरूको संख्या धेरै छ। त्यसैले तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ जति सक्दो शेयर गर्नु होला। के भएको थियो जानौं है त। नेपालमा दुईजना व्यक्ति, जो एकजना व्यक्ति चाहिँ बैंक तथा वित्तीय संस्थामा काम गर्नुहुँदो रहेछ र एकजना व्यक्ति चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा चाहिँ जापान जाने खबर चाहिँ सुन्नु भएको रहेछ र उहाँहरूले सोशल मिडियाको थ्रु, जो फेसबुकको थ्रु चाहिँ एकजना व्यक्तिलाई कन्ट्याक्ट गर्नुभयो र उहाँहरूले भन्नुभयो हैन, हामीले नेपालमा डिग्री सकेका छौं, यस्तो यस्तो छ, हामी चाहिँ जापान वर्किङ भिजामा जान चाहन्छौं, कसरी जाने के गर्ने भनेर चाहिँ भन्नुभएछ। र उताबाट जो फेसबुकमा चिनेको व्यक्ति थियो उक्त एजेन्टले चाहिँ के भनेछ भन्दाखेरि प्रति व्यक्ति 20 लाख खर्च लाग्छ र तपाईहरुलाई चाहिँ सम्पूर्ण प्रोसेस मैले गर्दिन्छु भनेर चाहिँ भनेछ। र उहाँहरूले चाहिँ जो एजेन्ट, जो सोशल मिडियाको थ्रु भेटिएको व्यक्ति थियो, उहाँहरूलाई आफ्नो सम्पूर्ण डकुमेन्ट दिएर प्रोसेस गर्न लगाउनु भएछ र प्रोसेस गरेको 5 महिनामा सिओई आएछ। सम्पूर्ण कामहरु चाहिँ पूरा भएछ। उहाँहरू चाहिँ नेपालदेखि जापान चाहिँ उड्नु भएछ है। नेपालदेखि जापानमा चाहिँ जानु भएछ र जापानको नारिता एयरपोर्टमा चाहिँ उहाँहरू अवतरण भइसकेपछि जो नेपालदेखि प्रोसेस गर्ने एजेन्ट थियो उक्त व्यक्तिले चाहिँ म नारिता एयरपोर्टमा रिसिभ गर्न आउँछु भनेर भनेको रहेछ। तर उक्त व्यक्ति चाहिँ उहाँहरूलाई रिसिभ गर्न एयरपोर्टमा चाहिँ आएन र उहाँहरू जो दुईजना व्यक्ति हुनुहुन्थ्यो, एकजना चाहिँ बैंक तथा वित्तीय संस्थामा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो भने अर्को चाहिँ इन्जिनियर हुनुहुन्थ्यो र जो इन्जिनियर हुनुहुन्थ्यो उहाँको चाहिँ आफन्त एकजना चाहिँ जापानमा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ 3 दिन आफन्तकोमा बसेर चाहिँ खाना खानु भएछ र 3 दिन बास बस्नु भएछ र 3 दिन आफन्तकोमा बास बसिसकेपछि नेपालदेखि सम्पूर्ण प्रोसेस गर्दिन्छु भन्ने एजेन्टले चाहिँ अर्को व्यक्तिलाई पठाएछ उहाँहरूलाई रिसिभ गर्नको लागि। 3 दिन पश्चात चाहिँ उहाँहरूलाई रिसिभ गर्न पठाएछ है र उहाँहरूलाई रिसिभ गरेर उक्त एजेन्टको व्यक्तिले एउटा गाउँमा लगेछ, जापानको एउटा गाउँमा लगेर एउटा रुममा राखेछ र 6-7 दिन चाहिँ पुरानो घर फुटाल्ने कामहरु चाहिँ लगाएछ र काम लगाइसकेपछि उहाँले 6-7 दिनसम्म काम गर्नुभयो र 6-7 दिनसम्म काम गरिसकेपछि काम गरेको पैसा पनि पाउनु भएन के उहाँहरूले र उहाँहरूलाई एउटा रुममा बन्दक जस्तो बनाएर राखिएको भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ र उहाँहरूलाई जुन बिना अनुमति बाहिर जाने छैन, सोधेर जानुपर्ने जस्तो चाहिँ सिचुएसन चाहिँ क्रिएट भएको भनेर चाहिँ उहाँले बताउनु भएको छ। त्यसरी चाहिँ उहाँहरूलाई राखिएको छ र उहाँहरूलाई चाहिँ काम गर्ने कम्पनीको बारेमा पनि केही थाहा छैन। उहाँहरूलाई चाहिँ एजेन्टले के भनेको थियो भन्दाखेरि नेपालदेखि जापान कम्पनीमा काम गर्न जाने हो, प्रति महिना 3 लाख पैसा हुन्छ र तपाईहरु काम नगरेर बस्दा पनि तपाईहरुले चाहिँ स्यालेरी पाउनुहुन्छ, हप्ताको 2 दिन बिदा हुन्छ भनेर चाहिँ भनेको थियो रे। उहाँले चाहिँ भन्नुभएको छ तपाईहरुले चाहिँ जुन हाम्रो चाहिँ जापानमा रहेर जापानमा अप्ठ्यारोमा परेका नेपाली साथीहरूलाई चाहिँ सहयोग गर्ने लक्ष्मण पाठक जर्नलिस्ट हुनुहुन्छ। उहाँको चाहिँ सोशल मिडियामा तपाईले भिडियो देख्न सक्नुहुन्छ। नेपाली साथीहरू अलपत्र पर्नु भएको छ। उहाँहरू जापान गएको 40 दिन भइसक्यो र उहाँहरूले काम गर्ने कम्पनीको ठेगान छैन। 20 लाख रुपैयाँ बुझाउनु भएछ र अहिले नेपालबाट चाहिँ उहाँहरूलाई पैसा पठाएर चाहिँ खाने पैसा चाहिँ पठाइरहेको भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। त्यसैले तपाईहरु चाहिँ नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जाने सोच बनाइरहनु भएको छ भने
तपाईँले चाहिँ चिने जानेको व्यक्तिबाट भन्दा पनि कुनै राम्रो कन्सल्टेन्सीबाट चाहिँ अप्लाई गर्नु होला। सोसल मिडियामा चिनेकै भरमा तपाईँहरूले चाहिँ अप्लाई नगर्नु होला। एकदमै सोच्नुपर्ने बेला आएको छ है। तपाईँहरूलाई यसरी नै एजेन्टले ठग्देला, तपाईँलाई यसरी बन्धक बनायो, जापान लगेर तपाईँको यता पैसा पनि खर्च भएको छ, न काम गर्ने अत्तो पत्तो छ, न केही छ, र तपाईँलाई यसरी ठगी गर्न सक्छ। त्यसैले जापान जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले सोचेर मात्रै कदम चाल्नु होला। र पछिल्लो समय बिना इन्टरभ्यू पनि जापानमा चाहिँ मान्छेहरू लगिरहेको भन्ने चाहिँ खबर पनि छ होइन। र बिना इन्टरभ्यू तपाईँहरू जापान चाहिँ नजानु होला। तपाईँहरूले कम्पनीसँग लिएको इन्टरभ्यू फेस गरेर कम्पनीबाट चाहिँ जुन इन्टरभ्यू लिन्छ त्यो इन्टरभ्यू फेस गरेर पास गरेर नेपालदेखि नै कम्पनी फिक्स गरेर मात्रै तपाईँहरू जापान डाइरेक्ट वर्किङ भिजामा जानु होला। धेरै साथीहरू चाहिँ इन्टरभ्यू भन्ने बित्तिकै डराउनुहुन्छ र जति पनि पैसा खनाउन चाहिँ तयार हुनुहुन्छ क्या। जापान जाने भने चाहिँ जति पैसा खनाउन पनि तयार हुनुहुन्छ र बिना इन्टरभ्यू सजिलै सम्पूर्ण प्रोसेस गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँहरू चाहिँ सोच्नुहुन्छ। त्यसैले यस्तो कामहरू चाहिँ तपाईँहरू नगर्नु होला। कम्पनीले लिएको इन्टरभ्यू फेस गरेर कम्पनी इन्टरभ्यू पास गरेर चाहिँ तपाईँहरू जापान जानु होला है। मैले चाहिँ तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू बिना इन्टरभ्यू जापान जाने सोच बनाउँदै नबनाउनुहोस्। मैले भनिरहेको छु है तपाईँहरूलाई। धेरै साथीहरू चाहिँ इन्टरभ्यू दिन पर्दैन, यति लाख ले भनेको छ, म चाहिँ यसै अनुसार चाहिँ प्रोसेस गर्छु भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तो गर्नाले चाहिँ तपाईँलाई नै हानि हुने हो है। तपाईँहरूले यो कुरा ख्याल राख्नु होला। मैले तपाईँहरूलाई पटक पटक भन्दै पनि आइरहेको छु, नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जानु अघि चाहिँ सोचेर कदम चाल्नु होला। जसरी जुन दुईजना व्यक्ति जो बैंक तथा वित्तीय संस्थामा काम गर्नुहुन्थ्यो, त्यसै गरी इन्जिनियर हुनुहुन्थ्यो, उहाँहरू सजिलै ठगिनु भएको छ। त्यसैले तपाईँहरूले चाहिँ सोचेर बुझेर मात्रै कदम चाल्नु होला। कुनै पनि व्यक्ति जो सोसल मिडियामा चिनेकै भरमा मलाई तँलाई चाहिँ ब्याचलर पास गरेको रहेछस्, जापान पठाइदिन्छु भन्छ भने त्यस्तो व्यक्तिको चाहिँ विश्वास नगर्नु होला। र सबै व्यक्तिलाई पनि मैले यसरी इन्डिकेट गरेको छैन। कतिपय व्यक्तिहरू राम्रो पनि हुनुहुन्छ, उहाँहरूले अथेन्टिक काम पनि गर्नुभएको छ, र कतिपय व्यक्तिहरू चाहिँ यस्ता ठगी गर्ने नियतका पनि हुन्छन्। त्यसैले तपाईँहरूले एकदमै बुझेर कदम चाल्नु होला। उक्त व्यक्ति कस्तो हो, के हो भनेर चाहिँ सम्पूर्ण कुरा बुझिसकेपछि मात्रै तपाईँहरूले चाहिँ अप्लाई गर्ने काम चाहिँ गर्नु होला। र मैले चाहिँ तपाईँहरूलाई यो सजेस्ट गरिरहेको छु। र धेरै साथीहरू यति बेला नेपालदेखि ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जाने सोच बनाइरहनु भएको छ, र यसमा चाहिँ जति पनि लागत लिइरहेको चाहिँ मैले पाएको छु। र तपाईँहरूले चाहिँ राम्रो कन्सल्टेन्सी बुझेर, कस्ट कम लिने कन्सल्टेन्सी बुझेर चाहिँ अप्लाई गर्नु होला। ज्यादा ज्यादै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई चाहिँ जति सक्दो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धेरै साथीहरू चाहिँ जापान डाइरेक्ट वर्किङ भिजाको प्रोसेस गर्न चाहिँ खोजिरहनु भएको छ। त्यसैले उहाँहरूलाई हेल्प होस्, उहाँहरूले कस्तो व्यक्तिबाट अप्लाई गर्ने भन्ने कुरा चाहिँ बुझ्नुहुनेछ। र यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु होला। धन्यवाद।